इस कार्यक्रम का प्रमुख अतिथि अन्य अतिथि कैंपस का प्राध्यापक कर्मचारी विभिन्न संघ संगठन बाट आउनु भएका प्रतिनिधि साथीहरु र यस क्याम्पसमा आफ्नो भविष्य उज्जवल भविष्यका लागि पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मबाट देशैभरिबाट आउनु भएका विभिन्न तहका अध्ययनरत विद्यार्थीहरूमा स्वीकार्नुहोस् सर्वप्रथम स्वीकार्नुहोस् नमस्कार म क्रान्तिकारी न्याय अभिवादन यही मिति 2079 साल 12 महिना 5 गते हुन गइरहेको स्वतन्त्र विद्यार्थी युनियन निर्वाचनमा एकमात्र महिला अखिल क्रान्तिकारीबाट सभापति पदमा जिम्मेवारी पाएकी छु। मेरो नाम साबिता बुढा, घर चाहिँ दुर्गम जिल्ला कालीकोट हो। म बिबिएस फर्स्ट इयर अध्ययनरत छात्रा हुँ। वास्तवमा यो सोभियु निर्वाचन भनेको विद्यार्थीहरूको हकहितको अधिकारको लागि हुने निर्वाचन हो। कतिपय क्याम्पस वा विद्यालयमा भएका समस्याहरूले गर्दा पढाइमा असर गरिरहेको हुन्छ। जस्तै भनौँ न, पढ्ने वातावरण स्वच्छ सफा र शान्त नहुन सक्छ, क्याम्पसमा लाइब्रेरीको व्यवस्था नहुन सक्छ, महिलाहरूका विभिन्न समस्याहरू हुन सक्छन्, त्यसलाई सुरक्षा गर्ने साधन स्रोतको व्यवस्था नहुन सक्छ, विभिन्न किसिमका खेलकुदहरूको व्यवस्था नहुन सक्छ, विभिन्न किसिमको भौतिक तथा सामाजिक समस्या हुन सक्छन्। हो, यिनै किसिमका समस्याहरू समाधान गर्नको निम्ति सोभियु निर्वाचन हुने गर्दछ। र त्यस्तै हाम्रो यस क्याम्पसमा भएका विभिन्न कमी कमजोरीहरू अध्ययन गरी त्यसलाई समाधान गर्दै अगाडि बढ्नेछु। र त्यसको लागि तपाईँहरूले अखिल क्रान्तिकारी सङ्गठनलाई वा मलाई जिताउनु हुनेछ भन्ने ठुलो आशा राखेकी छु। भनिन्छ नि, अखिल क्रान्तिकारी देश निर्माणको भारी बोकेर हिँड्छ। त्यस्तै अखिल क्रान्तिकारीबाट म पनि यो क्याम्पसलाई सकारात्मक परिवर्तन गर्न निर्माणको भारी बोक्न तयार छु। क्याम्पसमा सरसफाइ, सफा शौचालय, स्वच्छ खाने पानी, सुविधायुक्त स्वास्थ्य केन्द्रको लगायत विषयका लागि अभियान सञ्चालन गर्नेछु। यदि मलाई वा हाम्रो यो अनेरा सोभियु क्रान्तिकारी सङ्गठनलाई तपाईँहरूले अमूल्य भोट दिएर विजयी गराउनु हुनेछ भन्ने अपेक्षा गर्दछु। त्यसपछि तपाईँहरूका हरेक मागलाई पुरा गर्नेछु र यो सोभियु निर्वाचन पूर्ण समानुपातिक प्रणाली हुनुपर्दछ। स्वतन्त्र, निष्पक्ष र स्वच्छ वातावरण रहित शान्तिपूर्ण र समयमै निर्वाचन हुनुपर्दछ भन्ने यो हाम्रो सङ्गठनको माग राख्दै सम्पूर्ण विद्यार्थीहरूको वा सबैको साथ सपोर्टले जिताउनु हुनेछ भन्ने आशा राखेकी छु। सरस्वती बहुमुखी क्याम्पसमा अखिल क्रान्तिकारीको पञ्चायत र राजतन्त्रको विरुद्धमा ठुलो सङ्घर्ष, जनयुद्धमा दर्जनौ बलिदान र बेपत्ताको गोठा सुक्ता गरेको रक्त सञ्चित इतिहास छ। महिला नेत्री सुशीला पाण्डे लगायत दिनेश श्रेष्ठ, देवी थापा, दिनेश अधिकारी, दिनेश श्रेष्ठ, दर्जनौ शहीदहरू एवं एम नारायण श्रेष्ठ, देशभक्त थापालाई अमृत लगायत दर्जनौ बेपत्ता पारिएको छ। शिक्षा स्वास्थ्य क्षेत्रमा राखिएका विकृति, व्यापारीकरण, भ्रष्टीकरण, दलालीकरण, माफियाकरणका विरुद्ध सङ्घर्ष गर्दै आइरहेका छौँ। यस कलेजमा ठेकेदारी शैलीमा वास्तविक नियमित विद्यार्थी नभई टुरिस्ट विद्यार्थीहरू सोभियु निर्वाचनलाई लक्षित गरेर नयाँ भर्ना गरी लाखौँ खर्च गरी विद्यार्थीहरूलाई घाँटी डान्सवार वा नसामा डुबाएर मासु दारू पानी खुवाएर पनि भोटको यति र उति मूल्य तोकेर बार्गेनिङ गरेर सोभियु निर्वाचनको खिल्ली उडाइरहेको छ। यस्ता ठेकेदारी शैली क्याम्पस प्राकृतिक वातावरणलाई धमिलो पार्ने गरी पठन पाठन अवरोध गर्ने विद्यार्थीप्रति र सोभियुप्रति गलत म्यासेज सिर्जना गर्ने र राजनीतिलाई गलत नराम्रो विषय बनाउने र नियमित र वास्तविक र सम्बन्धित विद्यार्थीहरूलाई नेतृत्व गर्नबाट वञ्चित बनाउने
बीबीए बीबीएम बीसीए प्रोग्राम अथवा भनौँ डाक्टर इन्जिनियरले राजनीति जान्नै हुँदैन जान्नै हुँदैन बुझ्नै हुँदैन राजनीतिको र पनि सुन्नै हुँदैन भनेर भावनात्मक विषयलाई प्रमुख बनाई दक्ष जनशक्तिलाई जागिरे मानसिकताको विकास गरी राजनीतिबाट वञ्चित गरी मतदान गर्न पाउने नेतृत्व गर्न नहुने र विषयले ठाडा पञ्चायत राज तन्त्रको नयाँ रूप लिएको छ। सोभियु निर्वाचन सोभियु विद्यार्थीको आवाज बोल्ने अधिकार सुनिश्चित गर्ने राजनीतिप्रति वफादार इमान्दारीता अधिकार सुनिश्चितता हो। साथीहरू तपाईँहरू ब्याचलर कटेगरीको विद्यार्थी हो, तपाईँहरूलाई थाहा छ, धेरै कुरा अनुभव गर्न सक्नुहुन्छ। नेपालको विश्वविद्यालयको राजनीतिक क्याम्पसको राजनीतिक भनेको बगिरहेको पलकल खोला जस्तै हो, न कि जमिरहेको तलाउ जस्तो। त्यो हुनु भएन नि, अरूलाई चान्स दिनु पर्यो, अरू आउनु पर्यो। कतिचोटि बन्नुपर्छ प्रधानमन्त्री? चार दस पन्ध्रचोटि बन्नुपर्छ, अरूलाई पनि चान्स दिनु पर्यो प्रधानमन्त्री। अनि देशको सुधार हुन्छ ल भन्नुहोस् त तपाईँहरू, अनि मात्र देशको सुधार हुन्छ। अहिले क्याम्पसको हालत हेरौँ न, शौचालय सफाइ गरिदेऊ, खानेपानी ल्याइदेऊ। के म क्याम्पसमा पढ्न आएको विद्यार्थी हुँ, मलाई चिसो ल्याइदेऊ भन्ने कुरामा गर्ने हो। तर म के भन्न चाहन्छु भने साथीहरू, मैले हाम्रो प्यानलले अध्यक्षता पदमा जिते भने यस्ता चुनौतीहरू आउन दिने छैन। यसको ग्यारेन्टी म र मेरो सङ्गठन मेरो प्यानलले दिन्छ। म तपाईँलाई भन्दिनँ देऊ भोट भनेर। म तपाईँले यो भन्न चाहन्छु कि मलाई भोट दिनुहोस्, यो भन्न चाहन्छु कि मलाई भोट दिनुहोस्। तपाईँ यसलाई भोट दिनुहोस् जसको नयाँ सोच छ, नयाँ भोट दिनुहोस्, नयाँ विचारलाई भोट दिनुहोस् र नयाँ सपनालाई भोट दिनुहोस्। क्याम्पसलाई उचाइमा पुर्याउने त्यो योजनालाई भोट दिनुहोस्। त्यो योजना हामीसँग छ, हामीसँग गर्न सक्छौँ। फेरि क्याम्पस एउटा नमुना क्याम्पसको रूपमा स्थापना गर्न सक्छौँ। यस्तो नेतृत्व म लिन्छु, हाम्रो यो प्यानलले लिन्छ। हामी भनेका भर्खरका छौँ, 19-20 वर्षका छौँ। त्यो प्यानलमा हामी सक्छौँ गर्नलाई, हामी नयाँ स्पिडका साथ गर्छौँ। त्यो प्यानललाई एउटा नयाँ उचाइमा पुर्याउँछौँ भन्ने योजना हामीसँग छ। त्यसैले साथीहरू, हाम्रो होइन हाम्रोलाई भोट दिउँ। त्यसैले भनेर त्यही भएर यो चुनावमा नयाँ सोचलाई भोट दिनुहोस्।